नमस्कार, म जगदीश खरेल। इतिहासमै पहिलो पटक नेपाली SAT-1 अन्तरिक्षमा प्रक्षेपण गरेको छ। अमेरिकाको भर्जिनियाबाट प्रक्षेपण गरिएको यो स्याटेलाइटले अब बिस्तारै इन्फर्मेसनहरू दिन थाल्नेछ। यसको बारेमा आज हामी कुराकानी गर्नेछौँ। यसको बारेमा थप कुराकानीहरू गर्नको लागि हाम्रो साथमा नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठानको प्रविधि संकायका प्रमुख डाक्टर रविन्द्र प्रसाद ढकाल हुनुहुन्छ। आजको हट सिटमा तपाईलाई स्वागत छ। हस्, धन्यवाद। सबैभन्दा पहिला बधाई छ अनि शुभकामना छ। यो नेपाली SAT-1 अन्तरिक्षमा प्रक्षेपण गर्न कसरी सम्भव भयो, अलिकति बताइदिनुस् न पहिला। यहाँलाई पनि म बधाई दिन चाहन्छु, किनभने यो स्याटेलाइट नास्टको मात्रै नभएर हामी सम्पूर्ण नेपालीको हो, हामीले गर्व गर्ने विषय हो। यसलाई पहिला हामीलाई के थाहा छ भने नेपाल अरू 60 वर्ष अगाडिदेखि स्पेसमा गइसकेको कन्टेक्स्टमा पनि नेपाल गइराखेको थिएन। त्यही परिप्रेक्ष्यमा क्युसु इन्स्टिच्युट अफ टेक्नोलोजी अथवा क्युटेक भन्छौँ छोटकरीमा, त्यहाँका प्रोफेसरहरू र विद्यार्थीहरू आएर हामी UN अन्तर्गत एउटा स्किम अन्तर्गत स्याटेलाइट नभएका देशहरूलाई सहयोग गर्ने मेकानिजम अन्तर्गत नै स्याटेलाइट बनाउने एउटा क्षमता अभिवृद्धि गर्ने, विद्यार्थीहरूलाई पढाउने, अनुसन्धानमा आबद्ध गराउने एउटा मोडालिटीमा काम गरिराखेका छौँ। तपाईहरू यदि इन्ट्रेस्टेड हुनुहुन्छ, इच्छुक हुनुहुन्छ, तपाईँको सरकारले तपाईँहरूलाई अनुमति दिन्छ भने हामी सहयोग गर्छौँ, मिलेर काम गरौँ भन्ने हिसाबमा आइसकेपछि हामीले फेरि यी सबै आधिकारिकता नास्ट एक्लैसँग नभएको कारणले गर्दा हामीले राष्ट्रिय योजना आयोग र विज्ञान तथा प्रविधि मन्त्रालय लगायतका अरू मन्त्रालयहरूसँग पनि सम्पर्क गरिसकेपछि सबैले यो अनुसन्धान र शिक्षाको लागि भएको कारणले नास्टले नेतृत्व लिएर अगाडि बढ्नुहोस् भन्ने हिसाबले जुन स्वीकृति पायौँ र त्यही अभियान अन्तर्गत नै अहिले हामी यो काम अथवा यो स्टेजमा आइपुग्न चाहिँ सम्भव भयो। नेपाली SAT-1 अहिले अन्तरिक्षमा प्रक्षेपण गरिएको छ। यसले तत्काल काम त सुरु गरेको छैन होला, कतै काहीँ स्पेसको कुनै ठाउँमा बसिरहेको होला। अहिले कार्गोको रूपमै बसिराखेको छ, किनभने आज राति जो रकेटबाट लन्चिङ भएर गएको छ त्यसलाई बक्समा बन्द गरेर राखिएको छ। त्यो बिस्तारै उडेर अब भोलि शुक्रबार 3:30 बजेतिर माथि अन्तरिक्षमा रहेको इन्टरनेसनल स्पेस स्टेसनमा एउटा डकिङ गर्ने जुन एरिया हुन्छ त्यहाँ पुगिसकेपछि त्यो सबै कार्गोको रूपमा रहेका ती हाम्रा स्याटेलाइटदेखि लिएर अरू अनुसन्धानका लागि र त्यहाँ अन्तरिक्ष यात्रीको लागि लगिएका खानेकुराहरू पनि त्यहाँ हस्तान्तरण गरिन्छ र त्यस पछाडि त्यहाँ रहेका अन्तरिक्ष यात्रीहरूले ती हाम्रा स्याटेलाइटहरूमा पनि केही परीक्षण गर्नुपर्ने अथवा निरीक्षण गर्नुपर्ने भएदेखि उहाँहरू करिब त्यसैलाई गरिराख्नुहुन्छ र जसको लागि 1-1.5 महिना जति समय लाग्छ। र 1-1.5 महिनासम्म चाहिँ उहाँहरूको निरीक्षण भनौँ अथवा त्यो एक खालको पार्किङ जस्तोमा गएर बसिराखेको हुन्छ। अनि बल्ल समय मिलाएर मात्रै अनि बाहिर रिलिज गरेपछि बल्ल त्यसलाई हामीले सायद त्यसलाई स्याटेलाइट भन्दा राम्रो हुन्छ। भनेपछि 1-1.5 महिनापछि मात्रै यो नेपाली SAT-1ले चाहिँ आफ्नो काम गर्न थाल्छ। यसले कसरी काम गर्छ बताउनुहोस् त। अब अहिले जस्तो अहिले भनिएको जस्तो अहिले बाटोमा जुन जाँदैछ त्यो भोलि जसरी अन्तरिक्ष स्पेस स्टेसनमा बसिसकेपछि चाहिँ केही समय पछाडि समय मिलाएर अथवा कुनै एउटा एरिया मिलाइसकेपछि त्यहाँबाट एउटा अर्को भेहिकल्सबाट त्यसलाई डिप्लोय गरिन्छ अथवा त्यहाँबाट रिलिज गरिन्छ। त्यसरी रिलिज गरेपछि लगत्तै कुनै पनि वस्तु स्पेसमा जाने बित्तिकै घुम्न थालेन भने त्यो त्यही खसेर सिद्धिने हुनाले तत्कालै घुम्न थालिहाल्छ। यसरी घुम्न थाल्नेलाई जुन इन्टरनल इनर्जी चाहिने पर्ने हुन्छ त्यो इनर्जीको लागि हामीले त्यसमा सोलर प्यानलहरू जडित भएका छन् नै र त्यसरी घुम्न थालिसकेपछि चाहिँ उसले अब बिस्तारै आफ्ना कम्युनिकेसन सिस्टम मार्फत आफ्ना जानकारीहरू दिन्छ। त्यसले पृथ्वीको चक्कर लगाउँछ 90 मिनेटमा एकचोटि चक्कर लगाएर भ्याउँछ। एकचोटि लगाउँछ भने नेपालतिर पनि आउँछ कि यो एक दिनमा 16 चोटि उसले पृथ्वीलाई चक्कर लगाउँछ। त्यो मध्ये नेपालको आकाशमा 4 देखि 5 चोटिसम्म चाहिँ आइसक्छ र सम्भवतः त्यस्तै 4-5 मिनटको हाराहारीको समय प्रतिदिन नेपालको आकाशमा अथवा नेपालको आकाश हुँदै जान्छ र नेपालको ग्राउन्ड स्टेसनसँग कम्युनिकेट गर्न सक्छ। सानो रहेछ नि त हैन नेपाली SAT-1 भनेको कति एकदम 10-1.5 किलो पनि छैन, 1 किलो प्लस 1 किलो 300 ग्राम जतिको छ। त्यो भनेको सानै हो, हातमा अटाउँछ। त्यसलाई हामीले 1000 क्युबिक सेन्टिमिटर भनौँ अथवा 10 सेन्टिमिटर लम्बाइ चौडाइ र उचाइ भएको एउटा घनाकार वस्तु हो
र यसमा भित्र एउटा क्यामेरा राखिएको छ र त्यस्तै अरू इन्फर्मेसन लिनको लागि जस्तो एउटा स्याटेलाइट र अर्को स्याटेलाइटको बिचको कम्युनिकेट गराउनको लागि पनि नयाँ सिस्टमहरू जडान गरिएका छन्। त्यसैले यो अनुसन्धानको फेजमा ती दुईटा कम्युनिकेसन्सको सिस्टम अथवा त्यो प्याटर्नलाई अलि व्यवस्थित पार्न सकियो भने भोलि आउने दिनमा अलि धेरै स्याटेलाइट छोड्दाखेरि त्यसले अरू हामीले कमर्सियल बेनिफिट लिन सक्ने सम्भावना देखिएको हुनाले अहिले यो बर्ड्स प्रोग्राम अन्तर्गतै कन्स्टिलेसन प्याटर्नमा जान खोजिराखेको छ। त्यो कन्स्टिलेसन भनेको चाहिँ तारामण्डल भन्ने सम्झौँ न एकछिनलाई, जहाँ 5वटा तारा 7वटा तारा भएपछि हामीले एउटा ताराको एउटा तारापुञ्जको रूपमा जसरी सम्झिराखेका हुन्छौँ त्यस्तै एउटा प्याटर्नमा त्यस्ता न्यानो स्याटेलाइटहरू हिँडे भने तिनीहरूले रेगुलर ग्राउन्डसँग कम्युनिकेट गर्ने वातावरण हामी निर्माण गर्न अहिले चाहिँ यो न्यानो स्याटेलाइट नै हो, न्यानो स्याटेलाइट हो, सानो छ, त्यसमा तपाईहरुले न्यानो भनेका छौँ हामीले। यसमा एउटा चाहिँ नि क्यामेरा छ, अहिले क्यामेरा छ, अरू सेन्सरहरू केही अथवा अरू डिभाइसहरू छैन, अरू डिभाइस पनि कम्युनिकेसनको डिभाइसहरू छ जसले ग्राउन्ड स्टेसनसँग डाटा पठाउन सक्छ, हामीले पठाएको नेपालबाट पठाएको डाटा पनि लिन सक्छ, कम्युनिकेट दोहोरो संवाद पनि गर्न सक्छ त्यसले। अब तपाईँ मुख्य प्रश्नमै आउनुभयो। हजुर, यो स्याटेलाइट हामीले पठायौँ, यो अन्तरिक्षमा प्रक्षेपण गऱ्यौँ, यो नेपालको इतिहासमै एउटा सफलता हो हैन? प्रधानमन्त्रीले पनि खुसी व्यक्त गर्नुभयो कि अब हाम्रो स्याटेलाइटमा हाम्रो एक्सेस पहुँच अन्तरिक्षमा चाहिँ नि हाम्रो पहुँच अब बढ्दो छ, त्यो युगमा हामी प्रवेश गऱ्यौँ भनेर सरकारको चाहिँ नि कार्यकारी प्रमुखले पनि खुसी व्यक्त गर्नुभएको छ हैन? अब आम सर्वसाधारणले बुझ्ने गरेर बताउनुहोस् न, नेपाली SAT-1 हामीले अन्तरिक्षमा प्रक्षेपण त गऱ्यौँ, हामीलाई फाइदा के हो? त्यसमा धेरै पाटाहरू छन् फाइदाका कुरा गर्दाखेरि। एउटा, हामी अहिले जुन नकारात्मक सन्देश मार्फत हाम्रा युवाहरू विदेशी राख्नु भएको छ, उहाँहरूलाई नेपालमा विज्ञान र प्रविधिमा काम गर्ने पृष्ठभूमि बिस्तारै निर्माण हुँदैछ भन्ने एउटा सन्देश हामी दिन चाहन्छौँ। त्यो सन्देश त आउनु होला। सबभन्दा पहिला त्यो नेपाली SAT-1 ले हजुर के फाइदा पुग्छ हामीलाई त्यहाँ पठाएर? ठ्याक्कै स्याटेलाइटबाटै सुरु गर्छु। त्यसो हो भने त्यसले अहिले मैले भनेको जस्तो जुन क्यामेरा राखेका छौँ त्यो क्यामेराले फोटो खिच्छ र फोटो त्यो निरन्तर घुम्दै गर्दा पृथ्वीभरिको फोटो खिच्न सक्छ। त्यो फोटो पठाउने बेलामा चाहिँ जहाँ ग्राउन्ड स्टेसन उसले भेट्टाउँछ त्यो ग्राउन्ड स्टेसनलाई उसले जानकारी दिन्छ र त्यसरी ग्राउन्ड स्टेसनले पनि दोहोरो संवाद गरेर आफ्नो इन्फर्मेसन पठायो भने बल्ल उसले अर्को राउन्डको डेटा पठाउँछ र त्यो डेटालाई हाम्रो कम्प्युटरमा सुरक्षित राख्न सक्छौँ। यसको अर्थ नास्टमा हामीले ग्राउन्ड स्टेसन बनाइसकेपछि त्यहाँ नेपालको हिमालको होस्, जङ्गलको होस्, नदीको होस् अथवा तराईको जहाँको भए पनि हामीले फोटो लिन सक्छौँ। तर अहिले हामीसँग ग्राउन्ड स्टेसन त छैन। त्यो हामी बनाउने त्यो स्याटेलाइटले फोटो कसलाई पठाउँछ त अब अहिले? होइन, अब हामी निर्माण गर्दैछौँ। जुन दिनमा त्यो स्याटेलाइट अन्तरिक्षमा अथवा आकाशमा घुम्न थाल्छ त्यो दिनसम्ममा हामीलाई के कन्फिडेन्स छ भने नास्टमा ग्राउन्ड स्टेसन तयार भएको हुन्छ। कति लाग्ने रहेछ ग्राउन्ड स्टेसन बनाउनलाई? पैसा कि समय कति, पैसा कति? समय अब यदि हामीले उपकरण पायौँ भने 1 दिन अथवा 2 दिनमै हामी जडान गरेर सक्छौँ। यो उपकरण राख्ने मात्रै हो, त्यस्तो खासै त्यस्तो विधि इन्स्टलेसन गर्नुपर्ने दुनियाँ लफडा बनाउनु पर्ने छैन, केही पनि बनाउनु पैसा चाहिँ कति लाग्ने? पैसा करिब 15-20 लाखको हाराहारीमा हो। अब यो ग्लोबल टेन्डरमा गएको प्रोसेस भएको हुनाले जसरी बिडरहरू जुन एउटा बिडमा लिएर आउँछन् अब त्यही अनुसार हामीले ग्राउन्ड स्टेसन बनाउन 15-20 लाख लाग्ने रहेछ। नास्ट जस्तो अर्गनाइजेसन जुन सरकारको एउटा अङ्ग नै हो, तपाईहरुलाई के आपत्ति भयो र? त्यो त छैन, पैसा छ, हामीसँग पैसा छ, बजेट छ। तर अहिले यो नानो स्याटेलाइट जुन छ, हजुर, यसले पठाएको पिक्चरहरू, फोटोहरू त चाहिँ त्यति क्वालिटीको त हुँदैन, पक्कै हुँदैन। भनेपछि अहिले जुन फोटो अरू स्याटेलाइट एक्सेस हामीले प्रयोग गरिरहेका छौँ त्यसबाट आउने जति क्वालिटीका फोटोहरू, जति इन्फर्मेसन, जति डाटाहरू आउँछ त्योभन्दा त यो त कमजोर हुन्छ भनेपछि के मतलब भएर त प्रयोग गर्ने हिसाबले? अब यो विज्ञान र प्रविधिको आत्मनिर्भर हिसाबले हामीले यो एङ्गलले बुझिराखेका छौँ। हामी अरूको स्याटेलाइट, अरूले अरूसँग मागेर चलाएको स्याटेलाइटको इमेज भन्दा हामी नेपालीहरू आफैले फोटो खिच्ने र त्यो गर्नको लागि हाम्रा आफ्नै डिभाइसेसहरू हुने र आकाशमा पनि आफ्नै स्याटेलाइट भइदिएपछि चाहिँ हामीलाई चाहिएको बेलामा हरेक समयको हाम्रो डेटाको एक्सेस हामीसँग रहन्छ।
त्यसकारणले हाम्रो मुख्य मकसद नै कहाँनिर हो भने क्यापासिटी बिल्डिङ नै भनिराखेका छौँ। हामीले सुरुवाती दिनदेखि हामीले अन्तर्राष्ट्रिय सङ्घ संस्थासँग सहकार्य गर्ने जुन एउटा मौका पाएका छौँ, त्यो सँगसँगै अरूसँग बसेर स्याटेलाइट निर्माण गर्दै गर्दा हामीले घरमा बनाएर बसेर बनाएको स्याटेलाइट भन्दा पक्कै पनि म्याच्योर टाइपको छ। अहिले उदाहरण दिन चाहन्छु म, क्युटेकमा बनाएका हाम्रा नेपाली विद्यार्थीहरूले बनाएको जुन स्याटेलाइट छ त्यो क्युटेक विश्वविद्यालयले आफ्नो ल्याबमा परीक्षण गर्यो। त्यसपछि ज्याक्सा जुन जापानको नासा बराबरकै जापानको आफ्नो जुन एक्सप्लोरेसन एजेन्सी छ त्यहाँ गएर टेस्ट गर्दा पनि कुनै परीक्षणमा पनि फेल भएन। र त्यसपछि गएर नासा अहिले जहाँबाट हामीले लन्चिङ गर्न खोजिराखेका छौँ त्यहाँ गएर परीक्षण गर्दा पनि फेल नहुनुको अर्थ हामीले त्यति एउटा वेल स्ट्यान्डर्ड टाइपको चाहिँ स्याटेलाइट निर्माण गर्न सक्यौँ भनेपछि ती विद्यार्थीहरू फर्केर आउँछन्। आइसकेपछि हामी यहाँ प्रयोगशाला निर्माण गर्छौँ र नेपाली प्राविधिकहरूले इन्जिनियरहरूले नेपालमै बसेर स्याटेलाइट बनाउन सक्ने जुन प्रविधि विकास गर्ने भनेको माछा दिने कि बल्छी दिने भन्ने इस्युमा हामी जानुपर्ने हुन्छ। त्यसैले विज्ञान र प्रविधिमा कता कता कहिलेकाहीँ लाग्छ हामीले लगानी गर्नुभन्दा डाटा किनेर लिएर आउँ, मिसिन किनेर लिएर आउँ अनि काम सकिहाल्यो भन्ने हुन्छ। तर तपाईँ हामीले एउटा बुझ्नुपर्ने के छ भने मोबाइल फोन लिएर आएर मोबाइल फोन बिग्रिएको बेला बनाउने मान्छे कोही नभइदिएको भए हामी कसैले पनि सायद अहिले मोबाइल फोन युज गर्दैनथ्यौँ। किनभने 80,000 1 लाख हालेर ल्याएको भोलिपल्ट फुट्यो भने के गर्ने त? अहिले न्युरोनमा जाने बित्तिकै सबैले बनाइदिन्छन्। यसैले हामी के भन्छौँ भने यसलाई टेक्नोलोजी ट्रान्सफर भनेर जुन भनिराखेका छौँ, कुनै पनि चिज त्यसको निटिग्रिटी जान्ने, बुझ्ने, बनाउन सक्ने र त्यसलाई त्यसका कुरा बुझ्ने, आन्तरिक कुराहरू बुझ्ने जुन एउटा मान्छेलाई जनशक्ति निर्माण गर्नु पनि एउटा चाहिँ प्रविधि हस्तान्तरणको पाटो भएको। तपाईँले सस्टेनेबिलिटीको पर्सपेक्टिभबाट भनौँ न दिगोपन हुन्छ हुँदैन भन्ने हिसाबले हेर्नुभयो भने त यसलाई त कहाँ जोड्नु पर्यो भने कमर्सियलाइज गर्न सक्छौँ सक्दैनौँ भविष्यका दिनमा भन्ने कुरासँग त जोड्नुपर्छ। तपाईँको उपभोक्ताले, तपाईँको आम जनताले, तपाईँका स्टेक होल्डरहरूले अथवा बिजनेस पर्सनहरूले योसँग रिलेटेड जो छन् स्याटेलाइटको प्रयोग गर्नुपर्ने, यसको एक्सेस चाहिँ नि पाउनुपर्ने, त्यो निकायले त धुमिल पिक्चरहरू, लेस क्वालिटीका पिक्चरहरू भन्दा त राम्रो पिक्चर खोल्दा, राम्रो डाटा खोल्दा त्यो जान्छ नि त उनीहरू। त्यो हामीले नदिइन्जेलसम्म त फेरि यसको हामीले पहिलोपल्ट गऱ्यौँ भन्ने बाहेकको अरू गर्व गर्ने ठाउँ त नरहला। होइन, हाम्रा ग्राहक अहिलेको म साँच्चै भन्दाखेरि हाम्रो पहिलो ग्राहक भनेको अहिले जो व्यापारिक फर्ममा प्रयोगकर्ताहरू नभएर हाम्रा ग्राहकहरू भनेका युवा विद्यार्थीहरू हुन् जो पुल्चोक क्याम्पसमा पढिराखेका छन् अथवा थापाथलीमा पढिराखेका छन् अथवा इन्जिनियरिङ क्याम्पस अथवा केयुमा पढिराखेका छन्। ती विद्यार्थी नै हाम्रा अहिले पहिलो ग्राहक। भनेपछि यसरी बुझौँ, नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठानले अहिले उसको नेतृत्वमा अब जुन खालको चाहिँ नि हामीले अहिले नेपाली SAT-1 चाहिँ अन्तरिक्षमा प्रक्षेपण गरेका छौँ, यो कमर्सियल पर्सपेक्टिभबाट भन्दाखेरि पनि यो चाहिँ एकाडेमिक हिसाबले अहिले सुरुमा चाहिँ नि प्रक्षेपण गरिएको छ। त्यही नै हो, पक्कै पनि हो। अब यसको यात्रा यहीँ टुङ्गिन्छ, टुङ्गिँदैन। अथवा 1 2 3 4 नेपाली SAT-1 2 3 4 5 10 सम्म पुग्ला, के छ योजना? हाम्रो योजना भनेको अब जस्तो विज्ञान र प्रविधि, यहाँनिर अलिकति शब्दबाट हामी धेरै कुरा प्रष्ट हुन्छौँ। विज्ञानबाट नलेज जेनेरेट गर्छौँ, जब प्रविधिमा आउँछौँ त्यो समुदायमा जोडिन खोज्छ, कुनै न कुनै पोइन्ट उसले खोजिराखेको हुन्छ। त्यसैले अहिले यो हामीले प्रयोग गर्न खोजिराखेको भनेको मोरलेस प्रविधितिर हो। त्यसैले यो प्रविधि हुँदाहुँदै पनि प्रविधिभित्र पनि अनुसन्धानहरू हुन्छन् र अनुसन्धान गर्दै गर्दा अहिले हजुरले भनेका जस्ता जो हाई रिजोल्युसन भएका पिक्चर खोज्ने ग्राहकहरूलाई पनि उहाँहरूका समस्या सुनिसकेपछि प्राविधिकहरूलाई हामीले अलि हाई रिजोल्युसनको क्यामेरा मात्रै राखिदियौँ भने त्यो लेभलको हामी फोटो त उपलब्ध गराउन सक्छौँ। भोलि DHM जस्तो जसले मौसम सम्बन्धी भविष्यवाणी गरेर बसिराखेको छ उहाँहरूलाई चाहिने सेन्सर चाहिँ हाम्रो पेलोडको, हाम्रो स्याटेलाइटमा पेलोडको रूपमा राखेर पठाइदिने हो भने त्यसले पक्कै पनि राम्रा कामहरू गर्न थाल्छ। होइन, हामी कहाँ त अहिले पनि छन् त, रेडियो छन्, टेलिभिजन छन्, टेलिकम्युनिकेसन छन्। अब तपाईँले भने जस्तो जल तथा मौसम विज्ञान विभाग छ जसले वेदर फोरकास्ट गर्नुपर्ने छ। यी सबैले खुसी हुने कि नहुने भनेर सोधेको। खुसी हुन थाल्ने भन्छु म चाहिँ। अब मेरो सन्देश चाहिँ त्यही उहाँहरूलाई पनि अब खुसी हुन थालौँ, किनभने नेपालमा उहाँहरूका पनि भोलि स्याटेलाइटमा काम गर्ने जनशक्ति त निर्माण गर्नै पर्छ। कुनै पनि देश, चाइनामा जानुहोस्, जापानमा जानुहोस्, कोरियामा जानुहोस्, त्यहीँका नागरिकहरूले त्यसैको देशको आफ्ना सेक्टरमा काम गरेर नै त्यो देश उकालो लागेको छ।
हामी के सम्झिराखेका छौँ भने हामी चाइनाले हामीलाई डेटा स्वतन्त्र निशुल्कमा दिन्छ, भारतले दिन्छ, फ्रान्सले दिन्छ अथवा अमेरिकाको नासाले डाटा दिन्छ, हामीलाई किन चाहियो भन्ने एउटा एङ्गलमा पसिराखेका छौँ। अर्को म हजुरलाई सम्झाउन चाहन्छु, मलाई अलि याद छ, अलि 15-20 वर्ष पहिलाका पूर्व प्रधानमन्त्रीज्यूले भन्नुहुन्थ्यो नेपालले विज्ञान र प्रविधिमा खर्च गर्नु बेकार छ, हामी टेक्नोलोजी लिएर आउँ, मिसिन लिएर आउँ, हाम्रो काम भइहाल्छ, तमाम हुन्छ भन्नुभएको थियो। तर यसरी टेक्नोलोजी किन्न थालियो भने यो जति महँगो दुनियाँमा केही पनि हुँदैन। माछा किन्ने भन्दा पनि अहिले तपाईँले भन्नुभयो माछा मार्न सिकाउनु बल्छी किन्नु पर्यो। हाम्रो उद्देश्य, मुख्य उद्देश्य बल्छी निर्माण गर्ने नै हो। अहिले तपाईँहरूको अगुवाईमा चाहिँ अब यो स्याटेलाइट प्रक्षेपण गरियो अन्तरिक्षमा, सरकारले, नेपाल सरकारले फ्रान्सको कुनै एउटा कम्पनीसँग मलाई लाग्छ 50 अर्बको हाराहारीमा एक खालको सम्झौता एमओयू अहिले गरेको अवस्था छ। अब स्याटेलाइटमा जाने त्यही खालको चाहिँ नि अब हामीले स्याटेलाइट एक्सेसको लागि, मुलुकको सुरक्षाको लागि अरूको निर्भरता चाहिँ नि अब हटाउने, आत्मनिर्भर बन्ने भनेर सरकारले सोचिरहेको अवस्थामा तपाईँहरूले यो काम गरिराख्नु भएको छ। यो तालमेल चाहिँ नास्टसँग गभर्मेन्टको किन नभएको होला? तपाईँहरूसँग सरसल्लाह भयो भएन, अथवा तपाईँहरू आफैले गर्न नसक्ने अवस्था भएर हो कि, अथवा तपाईँहरूले गरेको भन्दा उहाँहरूले गरेको काम फरक हो कि के हो? अलिकति बुझाइदिनु। ठिक छ, अब यो चाहिँ अब अलिकति स्केलका हिसाबले एकदम आकाश जमिनको फरक छ। यो अहिले नेपाल सरकारले, सञ्चार मन्त्रालयले कुरा गरिराखेको भनेको चाहिँ मेगा स्याटेलाइट भन्छौँ हामी, अलिक ठुलो आकारको स्याटेलाइट हो जसले टेलिकम्युनिकेसनदेखि लिएर सम्पूर्ण कामहरू गर्न सक्छ, प्रोभाइडेड त्यसका लागि चाहिने सेन्सरहरू जडान भएको चाहिँ हुनुपर्छ। हामी त्यो रूपमा अझै पनि घनीभूत रूपमा एक्सर्साइज गरेनौँ भने उसले एउटा क्यामेरा राखेर पठाइदिएला अथवा कम्युनिकेसनको लागि एउटा सिस्टम गरिदिएला, तर डिएचएमलाई चाहिने एक खालको सेन्सरहरू अथवा राडारहरूलाई चाहिँ इन्फर्मेसन दिन सक्ने त्यो सिस्टम राखिदिएन भने त्यसले काम नगर्न पनि सक्छ। त्यसैले हामी के चाहन्छौँ भने हरेक स्टेक होल्डरको बिचमा एक खालका आन्तरिक बहसहरू हुन्, छलफल हुन् र कुन अनुसन्धानकर्ताहरूलाई कस्ता चिजहरू चाहिन सक्छन् त्यो नास्टका वैज्ञानिकलाई अथवा त्रिभुवन विश्वविद्यालयका वैज्ञानिकलाई पनि चाहिने उपकरणहरू सामान्य खर्चमा जोडिदियो भने त्यो भोलि त्यो स्याटेलाइटले त्यो इन्फर्मेसन उहाँहरूलाई दिन सक्छ। हाम्रो नास्टले अहिले मेगा स्याटेलाइट चाहिँ नि बनाउन सक्दैन, नानोको भर्खर सुरुवात पहिलो पाइला भयो। अब यसपछि चाहिँ माइक्रो खालको स्याटेलाइटहरू बनाउने त क्षमता बिस्तारै तपाईँहरू राख्दै जानु होला नि? राख्दै जान्छौँ हामी। त्यसको लागि तपाईँलाई के चाहियो भन्नुहोस् त? के भयो भने नास्टले चाहिँ नि नानो खालका स्याटेलाइट अथवा माइक्रो खालका स्याटेलाइटहरू बनाउन सक्छ र हामी मुलुकलाई र समग्र उसलाई चाहिँ यो सेवा दिन सक्छौँ भन्ने के छ नास्टको? हाम्रो अहिले उद्देश्य भनेको नि अहिले जसरी अहिले एउटा U1 भनेर जुन एउटा सानो एउटा युनिट मात्रै घनाकार वस्तु उडाइराखेका छौँ, त्यसको ठाउँमा अब 3U मा गयौँ भने अलिक बढी सेन्सर राख्न सकिन्छ। U3 भनेको 3वटा आज अहिले जस्तो एउटा उडाइयो त्यस्ता 3वटा एकै ठाउँमा जोडिएको एउटा स्याटेलाइट हो है। यो पनि न्यानो स्केलभित्रै पर्छ फेरि। त्यसको लागि लागत पैसा कति बढी लाग्ला त? अहिले 1.5 करोड होइन? 1.5 करोड हो। यो नानोको 1.5 करोड पनि खासै धेरै पर्दैन, किनभने त्यो सबै रकेटको खर्च सेयरिङ भइहाल्छ है। अरू खर्च पनि उही नै हुन्छ। त अलिकति त्यहाँ लाग्ने इलेक्ट्रिक तारहरू अलिकति बढी थपिएला, त्यो ब्याक पेनहरू अलिकति बढी थपिएला, त्यो खासै फरक पर्दैन। त्यसमा जाने कुरामा निर्णय गर्न त तपाईँहरूलाई आपत्ति के छ र? केही पनि छैन। त्यसकारणले हामी समय आएपछि हामीले यो क्याम्पेन सकियोस् अथवा यो लन्चिङ भएर त्यसको डेटा लिएर हामीले एउटा एक्टिभिटिजको एउटा म्याचुरिटीमा पुर्याइसकेपछि चाहिँ हामी उहाँहरूसँग फेरि यो क्युटेक विश्वविद्यालयसँग फेरि कुरा गर्छौँ, सम्पर्क गर्छौँ र उहाँहरू यदि U3 मा जान अझ मोरलेस उहाँहरू तयार हुँदै हुनुहुन्छ, त्यसकारण हामी त्यसमा सहभागी हुनलाई कुनै आपत्ति र समस्याहरू चाहिँ छैन। अहिले चाहिँ 2 जना नेपालीहरू क्युटेक युनिभर्सिटीमै हुनुहुन्छ। त्यसो भए उहाँहरूकै संलग्नता नेतृत्वमा यो नेपाली स्याट-1 बनेको र प्रक्षेपण गरिएको हो होइन त? र यसलाई चाहिँ अमेरिकाको भर्जिनियाबाट उडाइयो, प्रक्षेपण गरियो। त्यो रकेट मार्फत गर्नको लागि त्यसको चार्ज चाहिँ कति तिर्नुपर्ने रहेछ? त्यो हामीले केही पनि तिरेनौँ। त्यही 1.5 करोड भित्र सबै काम उनीहरूले ज्याक्साले जिम्मेवारी लिएको हो र त्यसकारणले यहाँनिर अलिकति बुझ्नुपर्ने कुरा के छ भने यो 1.5 करोडमा बन्ने न्यानो स्याटेलाइट पनि होइन फेरि वास्तवमा। यहाँनिर UN जुन इन्गेज भएको छ, त्यो UN लाई जापानको शिक्षा संस्कृति मन्त्रालयले बजेट दिएको छ, उसले सबैतिरको सहयोग अनुदान सपोर्ट भएर त्यति पैसामा बन्न सक्यो। र अर्को महत्त्वपूर्ण पाटो भनेको विद्यार्थीले स्याटेलाइट बनाएका छन्। यदि बाहिर कम्पनीमा बनाएको भए कम्पनीका कर्मचारीले बनाएका हुन्थे, जसको मन्थली स्यालेरी 3 लाख 4 लाख 8 लाख कति हुन्थ्यो, त्यसको मूल्य पनि त्यसैमा जोडिन्थ्यो, उसले मुनाफा गाह्रो थियो, धान्न गाह्रो थियो। अहिले हाम्रो नेपालीहरू जस्तो यस्तो स्याटेलाइट बनाउन सक्ने
कति जति होलान्? मलाई लाग्छ हामी नेपालमा अहिले काठमाडौँमा बसेका पनि केही त्यस्ता प्राविधिक इन्जिनियरहरू हुनुहुन्छ जसले स्याटेलाइट बनाइराख्नु भएको छ। पिको स्याटेलाइट भन्दै अझ त्योभन्दा पनि सानो आकारका स्याटेलाइटहरू बनाइराख्नु भएको छ। केही न केही सर्टेन डिग्रीसँग फङ्सनिङ छ। तर हामीले के चाहिराखेका छौँ भने हाम्रो मेड इन जापान भन्ने जुन एउटा ब्रान्ड छ नि, त्यो खालको सहकार्यको वातावरण, जसरी हामीले ज्याक्साले पनि एकचोटि पनि फेल गर्न नपर्ने, नासाले पनि एकैचोटिमा एक्सेप्ट गर्नुपर्ने जुन लेभलको प्रोडक्ट बनाउन सकियो, जुन टेक्नोलोजी नेपालमा रहेर त्यो स्याटेलाइट बनाएर अनि तपाईँको अमेरिकाबाट चाहिँ नि प्रक्षेपण गर्न चाहिँ गाह्रो छ अहिले, किनभने त्यो ब्रान्डको पनि कुरा छ। ब्रान्डको मात्रै होइन, विश्वसनीयता पनि मात्रै नभएर त्यो लेभलको स्ट्यान्डर्ड त मेन्टेन गरिदिनु पर्यो नि त। हामी आफैले चाहिँ स्याटेलाइट प्रक्षेपण गर्न सक्दैनौँ किनभने हाम्रो ल्यान्डलक कन्ट्री हो, हामीसँग समुद्र छैन, होइन त। र अर्को चाहिँ हामी इक्वेटरबाट, पृथ्वीको भूमध्य रेखाबाट अलि टाढा छौँ। भूमध्य रेखाबाट हुँदाखेरि चाहिँ त्यो अन्तरिक्ष जुन अर्बिटल स्पेस स्टेसन छ त्यसलाई भेट्टाउन अथवा त्यो रिलिज हुन पृथ्वीबाट बाहिर फुत्कन सजिलो हुन्छ। भनेको हाम्रो छिमेकी एकछिनलाई मान्नुहोस्, हामीले स्याटेलाइट बनायौँ, प्रक्षेपण गर्नुपर्ने भने भारत अथवा चीनबाट चाहिँ सकियो होइन त, त्यो सकियो। अब डाटा रिसिभ गर्ने जुन स्टेसन चाहिँ बनाउनको लागि त समस्या छैन, किनभने हामीसँग अझै पनि 1.5 महिना जति समय उपलब्ध छ। हामी 1 महिनादेखि 1.5 महिनाभित्र चाहिँ बनाइसक्छौँ। यदि कुनै हालत कथम कदाचित कुनै कारणले बनाउन सकेनौँ भने पनि ती डेटाहरू, सुरुवाती दिनका डेटाहरू क्युटेक विश्वविद्यालयसँग सुरक्षित रहन्छन्। त्यो डाटा हामी पनि पाउँछौँ र जुन दिनमा 1 हप्ता अथवा जति डिले हुन्छ 1-2 दिन, त्यही डिले भए पनि हामीले हाम्रो ग्राउन्ड स्टेसन तयार पारिसकेपछि फेरि कम्युनिकेट गर्न सकिहाल्छौँ। त्यसैले कुनै समस्या चाहिँ छैन, फाइनेन्सियली समस्या छैन, टेक्निकली समस्या छैन। टेन्डरमा गइसकेका छ, बिडरहरूले पहिले हामीलाई यो यति मूल्यको भनेर एक खालको आङ्कलन गरेर दिइसकेको छ। त्यसकारणले गर्दा ती सामानहरू उपलब्ध छन् अन्तर्राष्ट्रिय बजारमा। त्यो लिएर आएर जडान गर्नलाई हार्डली 1 दिनदेखि 2 दिन नलाग्ने भएको हुनाले हामी त्यो काम सम्पन्न गर्न सक्छौँ। यसो गरौँ न, तपाईँ नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठानको प्रविधि संकायतर्फको तपाईँ प्रमुख हुनुहुन्छ होइन त? अब प्रविधिहरू साइन्स एन्ड टेक्नोलोजीको यति धेरै चाहिँ नि विकास भइसकेको छ। मैले केही महिना अगाडिको यसलाई प्रविधिलाई मान्छेको जीवनसँग जोडौँ न, होइन जोड्नकै लागि यो प्रविधि जोड्नै पर्छ। 12 जिल्लामा त्यत्रो आँधी आयो, 28-30 जना मान्छे मरे, लाखौँको धनमाल नष्ट भयो, आँधी आयो होइन त। अनि यहाँ जनमानसमा चर्चा के भयो भने जल तथा मौसम विज्ञान विभागले चाहिँ नि अलिकति फोरकास्ट पहिले गरेको भएदेखि, यस्तो भएको भएदेखि यो क्षति हुँदैन थियो होला, अथवा भोलि बाढीका कुरा होलान्, पहिरोका कुरा होलान्। अर्ली वार्निङ सिस्टम त हामी कहाँ छ बाढीको, अहिले प्रभावकारी केही रूपमा भए पनि काम गरिरहेको छ। तर यस्ता धेरै पूर्वानुमानहरू, पूर्व सूचना चाहिँ नि पहिला आइदिएको भए त हुन्थ्यो, त्यो आउन सकेन भन्ने गुनासो आइराख्दाखेरि यो स्याटेलाइट प्रक्षेपण गर्दा अब यसले चाहिँ हामीलाई भविष्यमा यसरी हेल्प गर्दैछ है, सहयोग गर्दैछ है भन्ने के छ? पूर्व सूचना प्रणाली चाहिँ जस्तो विभिन्न खालका जुन विपदहरू छन् नि त्यसको आफ्नै सिस्टमहरू हुन्छन्। जस्तो नास्टमा हामीले भूकम्पको पूर्व सूचना प्रणाली जडान गर्दैछौँ। 20 सेकेन्ड अगाडि नै जानकारी दिन सक्ने पूर्व सूचना प्रणाली नास्टमा एउटा म्याच्योर कन्डिसनमा पुर्याउनको लागि अझै पनि कोसिस गरेका छौँ। अब फेरि पनि कुरा त आउँछ नै वास्तवमा, त्यसलाई के कारणले अड्किराखेको छ, केही न केही 1-2 कुराले अड्किराखेका छन्। त्यसलाई टुङ्ग्याउन हामी नेपाल सरकारसँग अझै घनीभूत छलफल गर्ने प्रयासमा छौँ। त्यस्तै हामीले पहिरोको लागि 20 सेकेन्ड अगाडि भुइँचालोको इट डिपेन्ड्स अन द डिस्टेन्स है। जस्तो इपी सेन्टरमै पर्यो भने चाहिँ एकैचोटि आउँछ, त्यो हामीले समय दिन सक्दैनौँ। कति टाढा छ इपी सेन्टर भन्दा त्यसले फरक पार्छ। जस्तो अघिल्लोचोटिको भुइँचालो हिसाब गर्ने हो भने गोर्खाबाट काठमाडौँ आउनको लागि चाहिँ करिब 20 सेकेन्ड जतिको फासला चाहिँ यसले दिन सक्थ्यो। त्यो 20 सेकेन्डमा चाहिँ मलाई लाग्छ यहाँ जुन मृत्यु भएको छ, जीवन जोगाउनको लागि, घर जोगाउन त भ्याइँदैन, सकिँदैन, तर ज्यान जोगाउनको लागि चाहिँ हामी कोठाबाट बाहिर निस्कनु पर्ने हो कि कहाँ के गर्ने हो, त्यो खालको एउटा सचेतना होइन। यो त आउला ल 20 सेकेन्ड। डाक्टर साहब मैले तपाईँलाई रोकेँ। संसारले भुइँचालोको पूर्वानुमान गर्न अहिले पनि नसकिरहेको अवस्थामा हामी 20 सेकेन्डको भए पनि अथवा अरूले गरे होलान् त्यो कुरा एक ठाउँमा छोडौँ। बाढीको त 10 घण्टा अगाडि गर्न सक्नुहुन्छ तपाईँ, पहिरोको सकिन्छ होला, आँधीको सकिन्छ होला, सम्भवतः हिमतालहरूको सकिन्छ, अरू खालका विपदहरू छन् नि। हो, यसैको लागि हामीले हजुरले उठाउँदै गरेको अथवा त्यो बेला बेलामा कुरा उठान गर्न खोज्नु भएको कुरा के हो भने हामी बल्छी बनाउन थाल्यौँ भने, हामी प्राविधिक रूपमा सक्षम भयौँ भने, हामीसँग उपकरणहरू भए भने यी कामहरू गर्न सकिन्छन्। जसको लागि हाम्रा प्राविधिकहरू मलाई लाग्छ अहिले जसले युज गरेकै छैन ती मान्छे ट्रेन्ड हुने कुरो पनि भएन।
पहिला उपकरण लिएर आउँ, कुन कुन जनशक्तिलाई कहाँ तालिमको लागि पठाउनुपर्छ त्यो पनि गरौँ र राष्ट्रले यो क्षतिको लागि यति जनाको ज्यान जोगायो भन्ने बित्तिकै त्यो हुने उपकरणमा लाग्ने खर्च एकैचोटि एउटै मान्छेको ज्यान जोगाउने बित्तिकै उठ्न सक्छ। अब नेपाल सरकारले कमर्सियल्ली नै मेगा स्याटेलाइट बनाउने तयारी र त्यसको प्रक्रिया अगाडि बढाइसकेको सन्दर्भमा र एमओयू गरेर आइसकेको सन्दर्भमा अब यहाँहरूले बनाउने नानो अथवा माइक्रो लेभलका चाहिँ स्याटेलाइटहरूको उपादेयता भविष्यमा के रहला? त्यही अब मैले अहिले पनि भने जनशक्ति नै हो हामीले पनि त्यो बेलामा, किनभने अनुसन्धानबाट खारिएका मान्छेहरूले मेगा स्याटेलाइटमा बसेर काम गर्न सक्छन्। त्यहाँबाट निस्किएका डेटाहरूलाई एनालिसिस गर्नको लागि पनि यिनै स्याटेलाइटसँग एक्सपोज भएका वैज्ञानिकहरू चाहिन्छ। त्यो बिना चाहिँ हामीले उपकरण फ्रान्सले दिन्छ, चाहिने टेक्निसियन उतैबाट पठाइदिएला, त्यो कन्सल्टेन्सी हामीले कति दिनसम्म किनेर बस्ने। त्यसकारणले गर्दा नेपाललाई चाहिने जनशक्ति हामी ग्राउन्ड स्टेसन हेर्ने मान्छेलाई 7 जनालाई एक हप्तामा राखेर ट्रेनिङ दियौँ भने तिनले यहाँको स्याटेलाइटको ग्राउन्ड स्टेसन त हेरिदिन सक्छ नि त, हैन? यसरी बुझौँ हामी, सजिलोसँग बुझौँ है त। कमर्सियल लेभलको मेगा स्याटेलाइट हामीले बनाउन अहिले तत्काल फ्रान्सको कम्पनीसँग सहकार्य गरेर बनाए तापनि अहिले के भने 10 कक्षा पढ्नको लागि त 1 देखि नै पढ्नु पर्यो, एबीसीडी क ख ग घ 1 2 3 4 1 2 3 4 त पढाउँदै ल्याउनु पर्यो। अनि 10 कक्षाको ब्याज त अहिले सधैँ 10 मा रहँदैन, 11 12 जान्छ, मास्टर डिग्री पढ्ला भनेपछि तलबाट जनशक्ति, प्रविधि, ज्ञान, सिप, क्षमता चाहिँ अहिलेदेखि हामीले नानो अथवा माइक्रो स्याटेलाइट बनाउनको लागि त्यो तयार गर्यौँ भने भोलि त्यो मेन पावरले अथवा त्यो नलेजले चाहिँ भोलि मेगा स्याटेलाइटको सन्दर्भमा पनि काम गर्न सपोर्ट गर्न सक्छ। डेफिनेटली यही हो, हाम्रो मकसदै त्यही नै हो। वास्तवमा हाम्रो विज्ञान र प्रविधिको भूमिका पनि त्यही हो। जस्तो अहिले हामीले विज्ञान र प्रविधिलाई शिक्षा मन्त्रालयको एउटा कुनामा लिएर आएर जोडेका छौँ, यसैले काम गरिराखेको छैन। तर वास्तवमा हुनुपर्ने के थियो भने हरेक मन्त्रालयमा विज्ञान र प्रविधि चाहिन्छ। हामीले खोजेका के हौँ भने हरेक मन्त्रालयलाई जुन जुन विधामा नयाँ नयाँ प्रविधिहरू चाहिन्छ, नयाँ नयाँ उपकरणहरू चाहिन्छ, नयाँ नयाँ टेक्नोलोजी चाहिन्छ, नयाँ नयाँ टेक्निक्सहरू चाहिन्छ, नयाँ नयाँ जनशक्ति चाहिन्छ भने त्यस्ता जनशक्तिलाई हामी कसरी सप्लाई गर्ने भन्ने एउटा चेन अफ कमान्डको मेन्टेन गर्नको लागि अर्को कुनै एउटा मेकानिजम बनाएर राखिदिएको भए अति उत्तम हुन्छ भन्ने आग्रह हो। अब प्रधानमन्त्रीज्यू यति मक्ख पर्नु भएको छ, नेपाली SAT-1 चाहिँ अन्तरिक्षमा प्रक्षेपण हामीले गर्यौँ। अब नेपाल त स्याटेलाइट को युगमा प्रवेश गर्यो, अन्तरिक्षतिर नेपाली झण्डा र नास्टको लोगो चाहिँ नि अब घुम्ने तयारीमा छ भनेर मक्ख पर्नु भएको छ। हजुर, तपाईको नास्टलाई अथवा विज्ञान तथा प्रविधि मन्त्रालय भनौँ न, अहिले शिक्षासँगै जोडिएर आएको छ, विज्ञान तथा प्रविधिको क्षेत्रमा राज्यको लगानी चाहिँ आजको दिनसम्म कस्तो छ भन्नुहोस् त? दिक्क लाग्दो छ, टिट लाग्दो छ, सामान्य छ अथवा उत्साहजनक छ? म अझ त्यहाँभन्दा तल भन्छु, गए गुज्रिएको छ। 0.38% GDP को खर्च भएको छ विज्ञान र प्रविधिमा। त्यति खर्चले कुनै पनि देश उकालो लाग्दैन। जस्तो कोरियाको उदाहरण हेरौँ, त्यहाँ 4% जति खर्च हुन्छ GDP को। चाइनाले 2% गर्छ, भारतले पाउने 2% गर्छ, अमेरिकाले 2% को हाराहारीमा गर्छ, जापानले 3% को हाराहारीमा गर्छ। यो लेभलमा लगानी नगरेसम्म नलेज जेनेरेसन हुँदैनन्। हामीले प्राविधिक जनशक्तिलाई नेपालमा राख्न सक्दैनौँ। हामीले बेसरी दुःख गरेर पुल्चोकमा पढाउँ, यहाँ महाराजगञ्जमा पढाउँ र तिनलाई अमेरिका पठायौँ भने हामी कहाँ पुग्छौँ त? मैले एउटा मूर्खतापूर्ण प्रश्न गरेँ भने नि डाक्टर, अब यहाँ घाँस बास कपासकै समस्या छ, बाटो बनाउनु छ, खानेपानीको सुविधा पुर्याउनु छ, यता छ उता छ, खाद्यान्न पुर्याउनु छ, कहाँ अध्ययन अनुसन्धान रिसर्च, कहाँबाट पैसा छुट्याउनु भनेर मैले मूर्खतापूर्ण प्रश्न गरेँ भने त्यसको जवाब के छ तपाईँसँग? हजुरलाई म मूर्खतापूर्ण प्रश्न भन्दिनँ, यो वास्तवमा बहुत जायज प्रश्न हो। वास्तवमा यो विज्ञान र प्रविधिले त्यसै चिजको एड्रेस गर्छ। अरू चिजमा तपाईँले ल खाना पुगेन भनेर मकैमा मात्रै लगानी गर्दै जानुभयो भने तपाईँको पैसा मकैमा छरेरै सकिन्छ। तर तपाईँले लगानी 1 वर्षलाई 2 वर्षलाई मकैको नयाँ बिउ उत्पादन गरिदिनुहोस्, मकैलाई चाहिने फर्टिलाइजर बनाइदिनुहोस् भनेर एउटा वैज्ञानिकलाई जिम्मा दिनुहोस्, उसले 2 वर्षभित्रमा तपाईँले 10 वर्षलाई धान्ने खालको उत्पादन त्यति बाँडेको पैसाले उत्पादन गर्न सक्छ। एउटा उदाहरणको लागि खानेकुराको मात्रै, कपडाका कुरा गर्नुहुन्छ भने अहिले कटनको खेती गरेको कोही देख्नुहुन्न। आखिर
हैन। हामीले त्यस कारणले गर्दा नयाँ भराइटीका कटनहरू उत्पादन गर्ने, सिँचाइका नयाँ परिपाटीमा नयाँ नयाँ प्रविधिहरू युज गर्ने। अहिले कर्णाली तल बगेर गएको छ, माथि बगर छ, कोही पनि मान्छे कर्णालीका मान्छे खान नपाएर बसिरहेका छ। त्यहाँ लगेर हामीले चामल बाँड्ने नै हो आखिर गर्ने भनेको। विज्ञान र प्रविधि युज गरिदिएको भए, सोलर प्यानलले पानी तानिदिएको भए बाजुराका सबै खेतमा कर्णालीको पानी उचालेर झार्न सकिन्थ्यो नि त। त्यस कारणले गर्दा विज्ञान र प्रविधिमा गरेको लगानी कुनै पनि हालतमा खेर जाँदैन। कहिलेकाहीँ लाग्छ जस्तो सिटामोल बाँड्न छोडेर हामीले नयाँ नयाँ औषधि उद्योग किन खोल्ने, अथवा अनुसन्धान गर्नलाई किन वैज्ञानिकलाई बेकारको चाहिँ ल जुम्लामा गएर खोजेर लिएर अनि त्यहाँबाट बनेको औषधिलाई बल्ल जाजरकोटको मान्छेलाई खुवाउला भनेर किन बन्ने भन्दै गर्दा एउटा औषधि उसले पत्ता लगायो भने हामी त्यस पछाडि त्यो जेनरल संसारको चलन के हो भने हजुरले एउटा बुटीबाट नयाँ औषधि पत्ता लगाउनुहोस्, पछि त्यसको सिन्थेसिस गर्ने, म्यानुफ्याक्चर गर्ने त प्लास्टिकबाटै हो, सस्तो हुन्छ। पेट्रोलियम प्रोडक्टबाटै तपाईँले त्यस्ता औषधिजन्य वस्तुहरू बनाउनुहुन्छ। अनि त्यसको लागि चाहिँ तपाईँले एउटा नलेज जेनेरेट गरिसकेपछि 50औँ वर्षलाई खान पुग्ने स्टेजमा लैजान सक्नुहुन्छ। एउटा कुरा बताउनुहोस् न, सरकारलाई पनि सुनाउँ आज तपाईँ र म भएर, अथवा आम जनतासँग पनि यो कुरा चाहिँ सेयर गरौँ। हामीकोमा नास्टमा नेपालमा हाम्रा विश्वविद्यालयतिर कस्तासम्म वैज्ञानिक होलान् जसको हामीले चाहिँ प्रयोग गर्न सकेका छैनौँ, उहाँहरूलाई चिन्न सकेका छैनौँ भन्नुहोस् त। जस्तो ब्ल्याक होलको बारेमा पिएचडी गरेर बस्नुभएका हाम्रा उदयराज खनाल सर टियुबाट पढाएर रिटायर हुनुभएको छ। उहाँको सपना यति धेरै थियो जसमा हामी नलेज जेनेरेट गर्न सक्थ्यौँ, उहाँ एक ठाउँमा बसिराख्नु भएको छ। अर्को जमिन मुनि पेट्रोलियम जताततै छ भन्ने हिसाबले मेघराज धिताल अहिले रिटायर भएर भर्खर जियोलोजी डिपार्टमेन्टबाट निस्किराख्नु भएको छ। त्यस्तै अरू त्यस्ता जनशक्तिहरू जो छन् नेपालमा, थुप्रै मान्छेहरू यहाँ ठाउँ नपाएर, यहाँ स्पेस नपाएर, काम गरेर देखाउने ठाउँ नपाएर, कोही मान्छे म चाहिँ युएनको भोलिन्टियर भएर काम गर्छु भनेर अफ्रिकातिर हिँडिराख्नु भएको छ, कोही अमेरिकाका विश्वविद्यालयमा एब्जर्ब भएर बस्नुभएको छ। त्यस कारणले गर्दा विज्ञान र प्रविधिमा यो जुन लेभलको लगानी गरेर हामीले राखिराखेका छौँ, यो लगानीबाट छलाङ मार्न सकिँदैन। र अर्को एउटा हामी यो नास्टमा अहिले फर्क वैज्ञानिक तिमीलाई डाक्छ नेपाल भन्ने मिठो कविता गाएर एउटा कार्यक्रम ल्यायो, तर त्यसको पनि कहीँ हामीले फलआउट के देख्यौँ भने वैज्ञानिकहरू पनि फर्कन चाहिराखेका छैनन्। उहाँहरूलाई फर्कने प्रत्याभूति भनौँ न, वास्तवमा यहाँ पृष्ठभूमि हामीले राम्रो बनाउन सकिराखेका छैनौँ। र उहाँ रेडिमेड ठाउँमा प्रयोगशालामा बसेर काम गरेका वैज्ञानिकहरूलाई यहाँ नेपालमा ट्र्यासबाट सुरु गरेर यहाँका राजनीतिज्ञ अथवा यहाँका ब्युरोक्रेसीसँग लड्दै सङ्घर्ष गर्दै मेरो प्रयोगशाला उभ्याउन सक्छु भन्ने हिम्मत धेरै थोरै मान्छेसँग मात्रै हुन्छ। अनुसन्धानको कुरा अझ पछि, रिसर्चको कुरा त पछि गरौँला। आज तपाईँको प्रविधिसँग टेक्नोलोजीसँग जोडिएको एउटा प्रश्न गर्छु। हजुर, यति धेरै टेक्नोलोजी विश्वभर आएका छन्, यति टेक्नोलोजी हामी आफै डेभलप गर्न सक्छौँ, र ती टेक्नोलोजीहरूबाट चाहिँ नि सरकारले यदि राम्रो लगानी गरिदियो भनेदेखि नेपालको समृद्धि चाहिँ यहाँनिर चाहिँ हामीसँग अझै पनि यस्ता टेक्नोलोजी छन् अथवा यस्तो टेक्नोलोजी हामी बनाउन सक्छौँ जसले गर्दाखेरि नेपालको आर्थिक समृद्धि भनौँ न र अरू खालको समृद्धि पनि यसरी हुनसक्छ भनेर भन्नु पऱ्यो भने के भन्नुहुन्छ? जस्तो म उदाहरण दिन चाहन्छु, बायोग्यास टेक्नोलोजी भनेर जुन आइराखेको छ नेपालमा, हामीले अरू धनी देशका कुरा छोडौँ, हामी यो मध्यमवर्गीय देशहरूको मात्रै कुरा गर्ने हो भने पनि यस्ता टेक्नोलोजीहरू अरू देशहरूमा बाँडिराखिएको छ है। त्यस्तै अरू प्रविधि म अहिले प्लास्टिकबाट डिजेल निकालिराखेको छु नास्टकै प्रयोगशालामा। ए हो र? हो, प्लास्टिकबाट डिजेल 1 केजी प्लास्टिकबाट 1 लिटर डिजेल निकालिराखेका छौँ है। मतलब तपाईँ हामीले प्रयोग गर्ने प्लास्टिकबाट खेर फालेको र सडकमा फालेको प्लास्टिकबाट 1 केजी प्लास्टिकबाट 1 लिटर डिजेल बनाइराखेका छौँ। यहाँ काठमाडौँबाट अहिले दैनिक 75 टन प्लास्टिक निस्किन्छ, त्यसको अर्थ 75 टन डिजेल हामी यहाँ काठमाडौँ उपत्यकाबाट निकाल्न सक्छौँ। हामीले यस्ता प्रविधि ल्याउन खोजिराखेका छौँ। तर एउटा कुरा के चाहिँ छ भने नेपाली जनमानसको आम धारणा कहाँनिर छ, कमजोरी भन्छु म। हामी नयाँ प्रविधिसँग यसलाई कि त जादुको रूपमा बुझ्छौँ कि त्यसलाई आत्मसात गर्न सक्दैनौँ। यी दुईवटा समस्याहरू छन्। हामीले ल्यायौँ, त्यति धेरै वैज्ञानिक अवधारणा सहित सबैका आँखा अगाडि देखाइसकेपछि, तेलै निस्किसकेपछि, तेलको परीक्षण गरेर हामीले अब ओइल निगम र नास्टको प्रयोगशालामा परीक्षण गरिसकेपछि यो डिजेलको इक्विभ्यालेन्ट छ है भन्ने लेभलमा पुर्याउँदा पनि हामीले बेच्न सक्दैनौँ टेक्नोलोजी यो देशमा भने हाम्रो समस्या कहाँनिर छ त भन्ने मेजर समस्याहरू हुन्छन्। त्यसलाई त सरकारले स्वामित्व ग्रहण गर्नु पर्यो नि, ग्रहण गर्नु पर्यो। तर अर्को एउटा पाटो चाहिँ यो प्रविधि हस्तान्तरण अथवा प्रविधि भित्राउनको लागि एउटा महत्त्वपूर्ण पाटो भनेको इन्कुबेसन भन्ने हुन्छ।
जस्तो हामी कुखुराले अन्डा पारेपछि बच्चा बन्नको लागि ओथारो बस्नुपर्ने हुन्छ नि जुन 22 दिन, त्यस्तो खालको एउटा कन्ड्युसिभ इन्भाइरोमेन्ट जसलाई इन्क्युबेसन सेन्टर भनेर हरेक देशमा हुन्छन् विकसित देशहरूमा, त्यसमा प्रविधि हस्तान्तरण गर्नको लागि एउटा टेक्नोलोजी अक्विजिसन भनेर टेक्नोलोजी पहिचान गर्नु पर्यो। पहिलो कुरा हामीलाई हाम्रो समस्यालाई फिट हुने कस्ता प्रविधिहरू चाहिन्छ भन्ने एउटा टेक्नोलोजी अक्विजिसनको प्याटर्न हुन्छ। त्यसै गरिसकेपछि हाम्रो समाजमा त हजुरले मन पराउनुहुन्छ कि पराउनुहुन्न अथवा अर्को समुदायले मन पराउँछ कि पराउन्न भन्ने थाहा पाउनको लागि केही समय त्यो टेक्नोलोजी इन्क्युबेसन गर्दै त्यहाँबाट एउटा प्रोडक्ट निकालेर म्याचुरिटीमा लैजानुपर्ने हुन्छ। मेरो एउटा आम प्रश्न के, जस्तो तपाईँले एकछिनलाई मान्नुहोस् न, प्लास्टिकबाट 1 किलो प्लास्टिकबाट 1 लिटर तपाईँले डिजल निकाल्न सक्नुभयो होइन? त्यो कुरालाई चाहिँ अरू कसैले मान्नुहोस् प्रयोग गरेनन् रे, मैले गरिनँ, तपाईँले भन्नु म किनभने मलाई डिजल सजिलो छ, म त उपभोक्ता हुँ। तर तपाईँले उत्पादन गरिरहेको त्यो कुरा तपाईँसँग सम्बन्धित नास्ट अथवा तपाईँसँग सम्बन्धित मन्त्रालय, विज्ञान प्रविधि मन्त्रालय छ, हाम्रा चाहिँ डिजल लाग्ने गाडीहरूमा यो फ्युल प्रयोग गर्ने भन्न त सकिन्छ, मजाले सकिन्छ, मजाले नभएको भनेको के। अनि त्यो सफल भएपछि त अर्को मन्त्रालयमा जाला, अर्को मन्त्रालय, विश्वास त पहिला आफूबाट सुरु गर्नु पर्यो नि। होला, अब त्यहाँभित्र पनि आफ्ना केही कमजोरी होला। हामी के चाहिराखेका छौँ भने नेपाल सरकार प्लास्टिकको झोलामाथि प्रतिबन्ध लगाउँदै यसले कन्ट्रोल हुन्छ भन्ने खोजिराखेको छ र हामी के भनिराखेका छौँ भने झोला मात्रै प्लास्टिक होइन। हजुर अहिले तपाईँ यो थानकोटबाट बाहिर निस्कनु भयो भने दाहिने र देब्रे दुवै भित्तामा ती गराभरि प्लास्टिकले छोपिएर खेती सुरु भएको छ है। त्यसैले अब आउने दिन भनेको अहिलेको प्लास्टिकको समस्या भनेको वर्तमान स्थिति हो। अब बिस्तारै प्लास्टिकको अनुपात बढ्दै बढ्दै मात्रै जान्छ, घट्दै जानेवाला छैन। त्यसकारणले हामीले एक राउन्डमा के गर्यौँ भने सबै नगरपालिका, धेरै नगरपालिका, देशभरिका 40-50वटा नगरपालिकाका मेयर, उपमेयर, प्रदेशका मुख्यमन्त्री, मन्त्रीज्यूहरूलाई राखेर मेरा सबै मैले आफूले गरेका जुन इभिडेन्सहरू छन्, जुन वैज्ञानिक प्रमाणहरू मैले जुटाइसकेको छु, ती सबै उहाँहरूको अगाडि रिलिज गरिदिएको छु र उहाँहरू कसैले पनि नराम्रो भन्नुभएको छैन। कति राम्रो आइडिया छ भनिराख्नु भएको छ, तर लागू गर्नको लागि एउटा मात्रै के चाहिन्छ भने म वैज्ञानिकले प्लास्टिक बटुल्दै तेल निकालेर बेच्ने पनि कुरा रहेन, मैले आइडिया जेनेरेट गर्ने हो। हामीले त्यस्ता उद्यमी साथीहरू खोजिराखेका छौँ, जो उद्यमी साथीहरू यो तातो पानी छ कि चिसो पानी छ थाहा नपाइकन आम नफाल्ने जुन कन्डिसनमा उहाँहरू एउटा संशय पालेर बसिराख्नु भएको छ, उहाँहरूलाई कन्भिन्स गर्न चाहिँ कोसिस गरिराखेको छौँ। अब त्यसैले ढिलो चाँडो मलाई लाग्छ उहाँहरू कुनै न कुनै दिनमा कन्भिन्स हुनुहुन्छ। एउटा मेटेरियलाइज गर्नको लागि 2-3वटा त्यस्ता प्रदेश अथवा नगरपालिकाहरू हामी गर्छौँ भन्ने लेभलमा आइसकेका हुनाले म अलिकति आश्वस्त चाहिँ हुँदै गएको छु अहिले। डाक्टर ढकाल, अब अन्तिममा हजुर, नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान छ, अब धेरै वैज्ञानिकहरू योसँग आबद्ध हुनुहुन्छ, हाम्रा विश्वविद्यालयहरू छन्, त्यहाँ चाहिँ धेरै वैज्ञानिकहरू त्यहाँ हुनुहुन्छ, अरू धेरै अनुसन्धानकर्ताहरू हुनुहुन्छ, आफ्नै लेभलमा विभिन्न खालका अनुसन्धानहरू पनि गरिराख्नु भएको छ। नेपाल सरकारको यस्तो खालको सहयोग, सपोर्ट अथवा नेतृत्व भयो भनेदेखि चाहिँ विज्ञान तथा प्रविधिको क्षेत्रमा हामीले फड्को मार्न सक्छौँ है। यो 1 दशकमा, 2 दशकमा अथवा सन् 2030सम्ममा यो फड्को मार्न हामी सक्छौँ है भन्नु पऱ्यो भने के भन्नुहुन्छ अन्तिममा? अन्तिममा मैले भन्नुपर्ने चाहिँ के हो भने एउटा हामी वैज्ञानिकहरूलाई प्राज्ञिक स्वतन्त्रता दिनु पर्यो। दोस्रो, राजनीतिक हस्तक्षेपबाट प्राज्ञिक नियुक्तिहरू चाहिँ रोकिनु पर्यो, जसमा साँच्चै जो मान्छे क्यापेबल छ, क्यालिबर छ, ऊ मान्छेलाई जिम्मा दियो भने काम हुन सक्छ। हामी विज्ञहरूमा पनि केही समस्या होलान्, राजनीतिक नियुक्तिकै लागि हामी धेरै दुःख कष्ट गरौँला। त्यसकारणले गर्दा र अर्को कुरा हाम्रो वैज्ञानिकहरूसँग पनि केही समस्या छन् जस्तो मलाई लाग्छ। हामी पब्लिकमा गएर पब्लिकलाई यो है विज्ञानको महत्त्व भनेर बुझाउन सकिराखेका छैनौँ, अथवा राजनीतिज्ञलाई पनि बुझाउन सकिराखेका छैनौँ। विज्ञले के भन्छन् भन्ने लेभलमा उहाँहरूलाई पुग्नुको अर्थ पनि के हो भने हामी धेरै मान्छेले धेरै थरीका भ्रमका कुरा गरिदिएकै कारणले गर्दा रियल सत्य विज्ञान बुझाउन सकिराखेका छैनौँ, जसको लागि हामीले पनि दुःख गर्नुपर्ने हुन्छ। एक राउन्डको दुःख गर्नुपर्ने हुन्छ, एक राउन्डको त्याग गर्नुपर्ने हुन्छ। एउटा जेनेरेसनले स्याक्रिफाइस नगरेसम्म कुनै पनि देश भन्दैन। हाम्रो त्यो जेनेरेसन, कुनै पनि जेनेरेसनले अहिलेसम्म स्याक्रिफाइस गरेका छैन। हिजो देश जोगाउनलाई चाहिँ निकै स्याक्रिफाइस गऱ्यौँ,
तर राजनीतिक परिवर्तन पनि गऱ्यौँ। अब आर्थिक समृद्धिमा जानको लागि एउटा मात्रै हतियार भनेको विज्ञान र प्रविधि हो, स्कुल हो, युनिभर्सिटी हो। हामी यिनीहरूलाई अलिकति म्याच्योर गर्नको लागि आर्थिक रूपमा अहिले जुन हिसाबमा हामीले भित्तामा धकेलिएको छ त्यो वातावरणबाट मुक्त गराएर अलिकति आर्थिक सहयोग मात्रै पुर्याइदिने हो भने नेपालमा भएका वैज्ञानिक मात्रै होइन, अहिले मै आफैसँग पनि हरेक हप्ता जस्तो एउटा न एउटा वैज्ञानिक विदेशबाट म नेपाल फर्कन चाहन्छु। त्यहाँ के सुविधा उपलब्ध हुनसक्छ, त्यहाँ कहाँ काम गर्ने ठाउँ उपलब्ध हुनसक्छ, खबर पाऊँ भन्ने लेभलका जानकारी आइराखेका छन्। त्यसैले नेपाली वैज्ञानिकहरू पहिला हामी ब्रेन ड्रेन भनेर डरायौँ, धेरै मान्छे बाहिर गएको हुनाले। तर बाहिर गइसकेपछि कतिपय मान्छेको एउटा आत्मसन्तुष्टिको अभावको कारणले म नेपालै फर्कन्छु भन्ने हुन्छ, कतिपयलाई म सामाजिक सेवा गर्छु नेपाल जान्छु भन्ने हुन्छ। त्यसकारण ती वैज्ञानिकहरूलाई नेपालमा फर्काउनको लागि अलिकति हामीले प्राज्ञिक स्वतन्त्रतासहित अलिकति मोटिभेसनसहित, जस्तो लोकसेवा पास गरेर अब भनौँ न, जस्तो आज बिहान यो सेटेलाइट उड्यो, यही डाटा घोकेर एकजना लोकसेवाबाट छिरेर कर्मचारी भएर आउँछ, भोलि आएको दिनमा उसले सेटेलाइटको फाइल उसैले रोकिदिन्छ। यस्तो दुर्दशामा हामी देश राखेर हुँदैन। अब हाम्रो जुन परिपाटीबाट अहिले देश सञ्चालन भइराखेको छ, जुन ब्युरोक्रेसीबाट, जुन तरिकाको ट्रेनिङबाट उहाँहरू आउनुभएको छ, जुन कुरामा उहाँहरू अभ्यस्त हुनुहुन्छ, यो तरिकाबाट चाहिँ हामी देश उकालो लगाउन सक्दैनौँ। यहाँभित्र आमूल परिवर्तन गर्न जरुरी छ, र तब मात्र यो समृद्धि सम्भव छ। र समृद्धि वास्तवमा नेपालमा किन सम्भव छ जस्तो लाग्छ भने यो प्राकृतिक सम्पदाले भरिपूर्ण छ। र प्रधानमन्त्रीज्यूले धेरैचोटि भन्नुभएको छ नेपालीहरूका दिमाग अथवा विद्वता वास्तवमा अन्तर्राष्ट्रिय स्तरमै एउटा क्यालिब्रेसन गर्न लायकका छन् भनिराख्नु भएको छ। त्यो मलाई लाग्छ केही हदसम्म सत्य पनि छ। हामीले धेरै संसारको 10 वर्ष जापान बसेर आएँ, त्यहाँ थुप्रै देशका मान्छेहरू आउँदै गर्दा यी नेपाल, भारत, पाकिस्तानका नागरिकहरूसँग अरू देशका नागरिकहरू त्यति धेरै नजिक कम्पेरिजन गर्न लायकका त्यति छैन। युरोप र अमेरिका बिस्तारै धेरै पहिलेदेखि नै उनीहरूको एउटा जेनेरेसन नै विश्वविद्यालय बिताएको हुनाले भिन्दै कुरा रह्यो। बाँकी रहेका देशहरूमा हामी नेपालीहरू साह्रै पछाडि पटक्कै छैनौँ। त्यसकारणले गर्दा हाम्रा यो नलेज जेनेरेसन्सबाट, नलेजबाट हामीले केही न केही इकोनोमीलाई बुस्टअप गर्न सक्छौँ। नेपालको वैज्ञानिकहरूलाई अथवा विश्वभर रहेका नेपाली वैज्ञानिकहरू जो छन् उनीहरूलाई फर्काउनको लागि सरकारले पाखा होइन काखमा राख्नु पर्यो, विश्वास गर्नु पर्यो, भरोसा दिलाउनु पर्यो र लगानी गर्नु पर्यो। र यसमा सरकार संवेदनशील भयो भनेदेखि समृद्धि हाम्रै पालामा सम्भव छ। पक्कै पनि छ। डाक्टर साहब धेरै धेरै धन्यवाद छ। धेरै धन्यवाद। मलाई पनि मेरो मनका कुरादेखि लिएर हाम्रा गतिविधिलाई हाइलाइट गर्ने जुन मौका दिनुभयो त्यसको लागि धन्यवाद। धन्यवाद छ। यसका साथै अहिलेको लागि यो कार्यक्रम यहीँ बिट मार्ने अनुमति चाहन्छु। कार्यक्रम युनिटका सम्पूर्ण सहकर्मीहरूको साथमा मलाई पनि बिदा दिनुहोस्। नमस्कार।